श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। शान्तं शाश्वत प्रमेहमनघं निर्वाण शान्ति प्रदां ब्रह्मं शम्भुफणेन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुम् रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनोष्यं हरिं वन्देऽहं करुणाकरं रघुबरां भूपालचूडामणिम्। अस्ति स्वस्तरुणीकराग्रविगलत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनाद लहरी निर्वाण निर्व्याकुलम्। स्रस्तास्रस्तनिवाद्धनी विविलसात् गोपीसहस्रावृतम् आस्तन्यस्तनतापवर्गमखिलो द्वारं किशोराकृतिः। नारायण परो ब्रह्मा नारायण परोऽग्रज नारायण परो देवा नारायण परां गति। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे ब्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। भगवान का मंगल्यमय रस अमृतहरू रसास्वादन गर्दै 88,000 ऋषिहरूमा प्रबल शौनकजी जुरुक्क उठ्नुभयो र उहाँले खुसी भएर आहा, हे गुरु, हे सुतदेव महाशय, हजुरले हामीलाई साह्रै पावन्यमय अमृत सुनाउनु भयो। त्यो परमात्मा को शरण स्वीकार गर्नाले सारा देवताहरूलाई आफ्नो गुमेको स्वर्गलोक प्राप्त भयो। ऋषि मुनि महायोगेश्वरहरूलाई अभय परमात्माले प्रदान गर्नुभयो। लक्ष्मीपति नारायण पर व्योमाधिपति क्षीराब्द शाही नारायण पर ब्रह्म परमात्माले त्यो राक्षसलाई वध गरेर धर्मको स्थापना गरिबक्स्यो, वेदको स्थापना गरिबक्स्यो, उपनिषदहरूको स्थापना गरिबक्स्यो र सबै वेदज्ञ जनहरूको रक्षाका लागि परमात्मा सर्वदा परोक्ष वा अपरोक्ष रूपले राज गरिबक्सनु भएको छ। यस्ता परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ। त्यो भगवानको शरण स्वीकार गर्ने जनहरू को दुखी होला र परमात्मा को अप्ठ्यारो असजिलोमा को पर्ला र जसले धर्मको बाटो छोडेको छ त्यही जन दुखी होलान्। तर यदि धर्मको वस्तु धर्मको बाटो अवलम्बन भएको छ भने दुःख कहिले हुन्छ?
सुखानि कर्माणि करोति लोके दुःखम किम भवति भनेर विदुरले मैन्द्रीलाई सोध्नु भएको छ। बाबु, गर्न त सबैले धर्म गरेका छन्, तर विधि पुर्याउँदैनन्, पुरा काम गर्दैनन्। सुरु हुनुभन्दा पछाडि गएर काम सुरु गर्छन् अनि सकिनुभन्दा पहिले नै समाप्त गरिदिन्छन्। अनि कसरी पुरा हुन्छ? यही कारणले गरेको कार्यको साफल्य पनि हुन सक्दैन। हामीले ठीक भगवानको मुहुर्तमा कार्य प्रारम्भ गर्नुपर्छ। ठीक भगवानको मुहुर्तलाई लिएर कार्यक्रमको उद्योपन गर्नुपर्दछ। अनि बल्ल हाम्रा कार्य पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेको छ। बल्ल कार्य परिपूर्ण हुन्छ। हाम्रा कामहरू बल्ल सफल हुने गर्दछन्, बल्ल सुफल कार्य हुने गर्दछ। र उहाँहरूले बुझ्नुभयो। बडो खुसी भएर सौनकले सीतालाई वन्दन गर्नुभयो। सारा ऋषि मुनिहरूले फूल गुच्छाहरूले उहाँलाई पूजा गर्नुभएको छ। धन्यवाद छ, तपाईहरूले भगवानको गति, भगवानका अमृतहरू श्रवण गर्नुभयो। तपाईहरूको जय होस्। सर्वदा प्राणी मात्रले आनन्दका लागि, धर्मका लागि, काम वासना परिपूर्तिका लागि, सम्पदा आर्जन गर्नका लागि, सुख समृद्धिका लागि परमात्माको सेवा गर्नुपर्छ। मोक्षका लागि मुमुक्षु जनहरू सर्वदा प्रकारद्वारा, कुटस्थ ब्रह्मज्ञानीहरू सर्वदा प्रकारद्वारा एकाकार प्रकारले अनन्त कालसम्म भगवान त्यही परमात्माको चिन्तन गर्नुहुन्छ। हामी किन नगर्ने? सत्यभामालाई भगवान द्वारिकाधीश प्रभुले आज्ञा भयो। नारदले जो भगवानका मङ्गल्यमय अमृत पृथु राजालाई सुनाउनु भयो, त्यो म तिमीलाई सुनाउँछु। हे सत्यभामे, नारदले भन्नुभयो, हे राजन, वेदहरूको सबै प्रधान देवताहरूलाई भगवानले गर्नुभयो र विशेष गरेर खुसी भएका ती जनहरू आफ्ना आफ्ना धाममा गएर भगवान परमात्माको स्तुति गानहरू गर्न लागे। योगी सन्त महामुनिन्द्र जनहरू आफ्ना आफ्ना आश्रममा गएर निर्भयपूर्वक भगवानको चिन्तन गर्न लाग्नुभयो। अगम्य रूपले भगवानका नाम जपहरू गर्न लाग्नुभयो। ऋषिमुनि महायोगेश्वरहरू शङ्ख घण्ट तुरणीहरू बजाएर मङ्गल्यमय परमात्माको उत्सव गर्न लाग्नुभयो। भजन कीर्तन आदि मङ्गल उत्सवहरू हुन लागे। यो उत्सवमा परमात्मा सवारी भई बक्सिन्छ। सारा प्रकारका वेदनाहरू समाप्त हुन्छन्। त्यसो हुनाले भगवानको बारम्बार संकीर्तन गर्नुपर्दछ। नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनस्तम नमामि हरिम परम। र दिव्यमय नारद महामुनिले आज्ञा भयो। खुसी भएका ती जनहरूलाई भगवानले आशीर्वचन प्रदान गर्नुभएको छ। सारा प्राणीहरूले कार्तिक महिनामा सारा तीर्थहरूमा गएर जस्तो सक्षम हुन्छ, यस्तै प्रकारद्वारा तीर्थमा गएर स्नान गर्नुपर्दछ। हरिद्वारे कुशावर्ते बिल्लुके नीलपर्वते कनखले कनख तीर्थानि पुनर्जन्म न विद्यते। यी तीर्थमा गएर स्नान गर्नुपर्छ। मधुपुरीमा गएर यमुनामा स्नान गरेर भगवान राधा दामोदरको पूजा गर्नुपर्छ। मङ्गल्यमय स्थानमा स्नान गरेर चाँगु नारायण, इचङ्गु नारायण, विशङ्खु नारायण, शेष नारायण, बुढा नीलकण्ठ नारायण र जति पनि नारायण भगवानका प्रतिमाहरू प्रतिष्ठित भएका छन्, ती मङ्गल्यमय स्थान कार्तिक महिनामा साक्षात भगवान नारायण पर ब्रह्म परमात्मा
जागा भएर राज भइबसेको हुन्छ। ती प्रतिमाहरूमा, ती श्रीविग्रहहरूमा गएर पूजा अर्चन वन्दन गरेर प्रणाम गर्नुपर्दछ। हामीले स्तुति वन्दन गर्नुपर्छ। बडा जनको, आफ्नो आत्मारूप ब्रह्मको हामीले एजन गर्न सके कल्याण किन हुँदैन र? पक्कै जीवहरूलाई कल्याण हुन्छ। जन्म मृत्युका भवाटवीबाट ती जीवहरू मोक्ष हुने गर्दछ। नारदले भन्नुहुन्छ, हे राजन, विधि पनि धेरै छन्। खानेकुरामा विशेष ध्यान दिनुपर्छ। व्रतालुहरूले भुइँमा सुत्नुपर्छ। गोबर र रातो माटोले लिपिएको स्थानमा आसन लगाएर पलासको पातमा भोजन गर्नुपर्छ। नित्य स्नान गर्नुपर्दछ। अघिल्लो पङ्क्तिमा हामीले अर्घ्य दिने विधिहरू श्रवण गरिसकेका छौँ। भगवान परब्रह्म परमात्मालाई यो अर्घको कति ठुलो महत्त्व छ भन्ने विषय यहाँले श्रवण गर्नुभयो। र विशेष ती जनहरूले यसरी शयन गरेपछि धेरै जनहरूसँग बोल्नु हुँदैन। भरिसके कसैसँग झगडा गर्नु हुँदैन। मौन धारण गर्नुपर्दछ। तामसिक राजसिक भोजनलाई परित्याग गरेर सात्विक भोजन गर्नुपर्दछ र हविष्यान्न भोजन गरेर आनन्दपूर्वक भगवानका कथा अमृतहरू महात्म्य श्रवण गर्नुपर्दछ। कस्ता कथा अमृत भन्दा भगवानका लीलाहरू प्रभुले कस्तो गर्नुभएको छ। प्राणीहरूको कल्याणका लागि के गर्नु बाँकी छ? परमात्माको केही गर्नका लागि बाँकी नै छैन। सारा तीर्थराजहरू पनि यस समयमा दामोदर भगवानको पूजन गर्नुहुन्छ। सारा तीर्थराजहरूमा भगवान नारायण जलरूप भएर प्रकटित हुनुभएको छ। त्यसमा प्रयागराजमा त झन् यस समयमा कुम्भको मेला नै छ। कुम्भ महाउत्सव चलिरहेको छ। हजारौं करोडौं नरनारीहरू उपस्थित भएर प्रयागराजमा स्नान बन्धन गरिरहनु भएको छ। कार्तिक मासको व्रत धारण भइरहेको छ। हरिद्वारमा यस्तै प्रकारद्वारा महाउत्सव भइरहेको छ। नेपाल खण्ड मुक्ति नारायण कृष्ण कालीगण्डकी देवघट्ट महापुण्यस्थली त्रिवेणी संगम मा जहाँ साक्षात दामोदर भगवानलाई स्नान गराएर काली बनेकी कृष्ण कालीगण्डकी देवघट्टमा आइपुग्नु भएको छ। र देवघट्टमा हर र हरिको जहाँ मिलन भएको छ त्यहाँ हजारौं योगेश्वरहरू, बटुक ब्राह्मणहरू, भक्तजनहरू सर्वदा गंगा स्नान गर्न पाल्नुहुन्छ। दीपदानहरू गर्न पाल्नुहुन्छ। हामी पनि गएर स्नान गर्नुपर्छ। मंगलमय परमात्माको बन्धन गर्नुपर्दछ। जिह्वे पिबस्व भज सुन्दराणी गोविन्द दामोदर माधवेति यसरी पुकारा गर्नुपर्छ। सारा प्रकारका तमोगुणमय वस्तुहरूबाट परित्यक्त भएर एकाकार प्रकारले त्यो भगवानको चिन्तन गर्नुपर्दछ भनेर नारद महामुनिले व्रतीले गर्नुपर्ने, बार्नुपर्ने, भोजन गर्न हुने, भोजन गर्न नहुने सारा अन्नहरूको विषय, जनहरूको विषय, सत्संगको विषय पृथु महाराजजीलाई सुनाउनु भयो। सत्यभामालाई भगवान द्वारिकाधीश भगवान कृष्णले आज्ञा भयो। यसपछि नारद महामुनिले व्रत उद्योपनको विधि पृथु राजालाई सुनाउनु भयो। किनभने हामीले प्रारम्भ गरेर व्रत गरेपछि उद्योपन गर्नुपर्छ। उद्योपन विशेष गरेर हे राजन, हे महाराज, विशेष गरेर चतुर्दशीका दिनमा गर्नु उत्तम छ। किनभने एकादशीका दिनमा
देवताहरूले भगवानको समुद्रमा गएर क्षीराब्द शाही शयन गरिरहनु भएका लक्ष्मीपति नारायण परमात्मालाई प्रार्थना गर्नुभएको थियो। द्वादशीका दिनमा भगवानको विशेष गरेर प्रभु जागा भइबसेको छ। त्रयोदशी अनन्य प्रकारद्वारा त्यो परमात्मालाई पूजा अर्चन वन्दन गरेर द्वादशी र चतुर्दशीका दिनमा भगवानको अर्चन गर्नुभएको छ। त्रयोदशीमा मङ्गल्यमय परमात्माको शरण आशीर्वचन प्राप्त गर्नुभएको छ। यसैले यो दिन विशेष गरेर उद्योपन गर्नका लागि उत्तम हुन्छ। तुलसीको मठमा चारैतिर मन्दिर बनाउनु पर्दछ। चारवटा ढोकाहरू राख्नु पर्दछ र चारैवटा ढोकामा जय विजय आदि द्वारपालहरूलाई अलग अलगै स्थापना गर्नुपर्छ। बीचमा साक्षात कलश स्थापना गरेर कलशमाथि लक्ष्मी सहित नारायण परब्रह्मको अति मनोहर श्री विग्रह स्थापना गर्नुपर्दछ। अति मनोहर श्री विग्रह स्थापना गरिकन त्यो श्री विग्रहलाई पूजा गर्नुपर्छ। त्यो प्रतिमालाई पूजा गर्नुपर्दछ। अनन्य मन्त्रहरूद्वारा भगवानलाई सारा गङ्गाको जल पञ्चनद्य राधा सहित दामोदर परब्रह्मलाई सारा तीर्थको जल द्वारा अभिषेक गर्नुपर्छ। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। यो गङ्गा जलले भगवान म हजुरलाई स्नान गराउँदछु। पञ्चामृतादिले, मधुले, दहीले, घिउले भगवानलाई अभिषेक गराउनु पर्दछ र महाअभिषेक गर्नका साथमा अनेक प्रकारका यज्ञोपवीत निवेदन गर्नुपर्छ। अनेक प्रकारका पूजन सामग्रीहरूद्वारा भगवानलाई पूजन गर्नुपर्दछ। तिलद्वारा, जौद्वारा अक्षत नचढाउनु। अक्षत नचढाउनु या उत्तम हुन्छ। भगवान नारायणका लागि अक्षत नचढाउनु। जौ तिलले पूजा गर्नु। यसरी विशेष प्रकारले पूजा गरेर नैवेद्य निवेदन गर्नु। माखन, मिश्री, पायस बनाएर पायसको भोजन गर्नु पर्दछ र राम्रा प्रकारका ब्राह्मणहरूलाई बोलाएर, वेदज्ञ जनहरूलाई बोलाएर वेद पाठ पनि सँगै गर्नुपर्दछ। सङ्कीर्तनका ध्वनिहरू हे राजन चारैतिर गुन्जिरहनुपर्छ। लक्ष्मी नारायण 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 श्रीमन नारायण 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 बद्री नारायण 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 श्रीमन नारायण नारायण नारायण। यसरी नारायण भगवानको भजन गर्नुपर्दछ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अनि चारैतिर चारवटा घडाहरू पनि स्थापना गर्नुपर्छ। विधिपूर्वकद्वारा ती घडाहरूलाई पनि पूजा गर्नुपर्दछ। सारा ग्रहहरूलाई चारैतिर पूजा गर्नुपर्दछ र राधा सहित दामोदर 4 महिनासम्म पालेर राखिएकी ती तुलसी महारानीलाई भगवान राधा दामोदर भनेर धुमधामसँगले अर्चन गर्नुपर्दछ, पूजन गर्नुपर्दछ। ती तुलसीलाई बेहुलीलाई सिँगारे जस्तै गरेर राम्रो तरहले सिँगार गर्नुपर्दछ र कन्दमूलहरू भोग लगाएर
अर्चन गर्नुपर्छ। नयाँ प्रकारको अन्न भनिएको छ। नयाँ अन्न जुन हामीलाई भगवानले अनुग्रह गर्नुभएको छ, त्यो नयाँ चामल आदि निवेदन गरेर दही चामल पनि आज हवनमा प्रयोजन हुन्छ। भगवान नारायणका लागि पनि त्यो निवेदन गरिन्छ। किनभने र आजैका दिनमा पायस भगवानलाई असाध्यै मनपर्छ। त्यो पायस भनेको खीर हवन गर्नुपर्दछ। नारिकेलियम नरिवललाई विशेष गरेर भगवानको प्रसादी रूपमा प्रयोजन गर्न सकिन्छ। र साक्षात् लक्ष्मी सहित नारायण, राधा सहित दामोदर परमात्मालाई अति सुन्दर वस्त्रहरूले वेष्टित गर्नुपर्दछ। किनभने हामीलाई कहिल्यै पनि वस्त्रको अभाव नहोस् भनेर त्यो भगवान परमात्मालाई वस्त्र निवेदन गरिन्छ। हे राजन, यसरी पूजा गरिसकेपछि परमात्मालाई निराजन गर्नु। राधा सहित पुरुषोत्तम परमात्मा, राधा सहित दामोदरलाई पूजा गरेर अनन्य प्रकारद्वारा आरती गर्नु। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। यो दिव्यमय अमृतहरू धेरै छ। यहाँलाई प्रवचनको दिव्यतातिर लिएर जानुपर्ने हुनाले अलिकति सम्झना गराएको मात्रै हो। भगवानको माङ्गल्यमय उत्सव गरेर निराजन टक्राइसकेपछि चारैतिर तुलसीलाई धुमधामसँगले पूजा गर्नु। जस्तो प्रकारद्वारा तुलसीको पूजा हामीले एकादशीका दिनमा हरिबोधनी एकादशीदेखि नै धुमधामसँगले श्रृङ्गार गरेर पूजा गरिरहेका हुन्छौँ। आजका दिनमा भगवानका नजिकै तुलसीलाई राखेर पूजा गर्नु। राधा सहित दामोदराभ्याम नमः, राधा सहित दामोदराभ्याम नमः भनेर सबै चिजहरू निवेदन गर्नु। भगवान साक्षात् परब्रह्म परमात्मा साक्षात्कार भइबसेको यो समय हो। यसै समयमा अनेक प्रकारका संकीर्तनहरू गुन्जाइरहनु पर्दछ। मङ्गल्यमय भगवानका धुनहरू उत्सव गरिरहनु भएको छ। यहाँ देवताहरू आकाशबाट हेरिरहनु भएको हुन्छ। सारा ऋषिगण योगेश्वरहरू जो शरीरले देखिनु भएको छैन, तर अपरोक्ष रूपले उहाँहरू सबै दर्शनका लागि पाल्नु भएको हुन्छ। यसैले राम्रा तरहले भगवानको सेवा गर्नुपर्छ। त्यो हाम्रै लागि हो, कल्याणका लागि हो। भगवानको सेवा गरेर अनेक प्रकारका उत्सवहरू हुन्छन्। र हे राजन, भगवानको उत्सव सके पश्चात ब्राह्मण ब्राह्मणी जसले हामीलाई 4 महिनासम्म चतुर्मास व्रत श्रवण गराउनु भयो र जसले हामीलाई कार्तिक महिनाको दिव्यमय भगवानका अमृतहरू आस्वादन गराउनु भयो, ती ब्राह्मण दम्पतिलाई बोलाएर राम्रोसँगले अलङ्कृत गर्नु। लक्ष्मी विलास नरसिंह गुणाकरेश, भगवान साक्षात् लक्ष्मीपति नारायण परमात्माको दर्शन त्यहाँ गर्नु। लक्ष्मी नारायणको स्वरूप बनाएर जे जस्तो प्रकारका दान पुण्य गर्न सकिन्छ आफ्नो गच्छे अनुसार गर्नु भनेर बताइएको छ। र अलङ्कृत भएका उनीहरूलाई मिठो प्रकारका खीर भोग लगाउनु, अन्नादिहरू भोग लगाउनु र मिष्ठानहरू भोजन गराएर आनन्दित गराउनु। र अन्तिममा गौदानको विषय छ। कपिला नाम गरेकी गाई, दुने गाई गौदान गर्नु। अहिले गौदान गर्दा पाल्ने ठाउँको अलिकति अभाव भएको हुनाले गौदानका ठाउँमा गौको कल्पना गरेर हिरण्यगर्भ, यथाशक्ति हिरण्यगर्भ अथवा दक्षिणा पैसा राखेर त्यसमा नै गाई र बाछो बनाएर पूजा सङ्कल्प गरिन्छ, निक्रय गरिन्छ। यस्तै प्रकारद्वारा यी कपिला नाम गरेकी गाई हुन्। विशेष गरेर कपिला नाम गरेकी गाई जुन ठाउँमा स्थान छ, ठाउँ छ, सम्भव छ, त्यो ठाउँमा गौदान गर्नुपर्छ, गाई नै दान गर्नुपर्छ। जहाँ सम्भव छैन त्यहाँ परिकल्पित गरेर हिरण्यगर्भ दक्षिणा राखेर
गौदान गर्नुपर्दछ। नमो गोव्य श्रीमतीभ्य सौरयेभ्येव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। यस्तै गाईको चारैतिरबाट खुरहरूमा पूजा गर्नुपर्छ, अङ्गहरूमा पूजा गर्नुपर्दछ र सारा देवहरूको पूजा हुन्छ। यसो गर्नाले हे राजन, चान्द्रायण आदि ठुला ठुला दोषहरू लागेका हुन्छन्, चान्द्रायण गर्नुपर्ने हुन्छ। तर गौदान गर्नाले यो चान्द्रायण गर्नु पर्दैन। त्यसैले गाईको पूजा, गौको पूजा, धेनुको पूजा, कपिला दान गर्नुपर्दछ र राम्रोसँगले पूजन एजन गरेर वेदज्ञ ब्राह्मणहरूलाई बोलाएर सकिन्छ भने 108 जना, सकिएन भने 54 जना, सकिएन भने 27 जना, सकिएन भने 11 जना, सकिएन भने 7 जना, सकिएन भने 3 जना, त्यो पनि सकिएन भने यथाशक्य ब्राह्मण सदम्पति नै सकिन्छ भने झनै राम्रो। सकिएन भने ब्राह्मण वेदज्ञ ब्राह्मणहरूलाई बोलाएर जे सम्भव हुन्छ त्यही अनुसारले भोजन गराएर भगवानको यो यज्ञ परिपूर्ति होस् भनेर दण्डवत प्रणाम गर्नु। मनमा कुनै प्रकारको पनि काउसो लुकेको भए त्यो कार्य गरेको कुनै फलिभाव छैन। मनमा मनोत्साह गरेर यो भगवानको उत्सव गर्नुपर्दछ भनेर पृथु राजालाई नारद महामुनिले उद्धोपन विधि श्रवण गराउनु भयो। कार्तिक महिनाको यो उद्धोपन यसरी दिव्यमय प्रकारले श्रवण गर्नका साथमा असाध्यै खुसी हुनुभएका पृथु राजाले नारद मुनिका पाउमा साष्टाङ्ग दण्डवत गर्नुभयो। भगवान मङ्गल्यमय प्रभुका चरित्र अमृतहरू उद्धोपन विधि मैले श्रवण गरेँ। मङ्गल्यमय प्रभुका अमृत आस्वादन गरेर मेरा यी कर्णहरू थाकेका छैनन्। मलाई प्रभुका अरू अमृतहरू महात्म्यहरू आस्वादन गराइबक्सियोस् भनेर श्रवण गर्न आउनुभयो। नारद महामुनिले दिव्यमय कार्तिक महिनामा प्रबल भगवानको श्री सेवा र दामोदर भगवानको सेवा वृन्दावनीय निवृत्त निकुञ्जमा हुने कार्तिक महिनाको नियम सेवा र कल्पवास सेवाको विषयमा पृथु राजालाई सुनाउनु भयो। सोही शब्द अमृतहरू आस्वादन गराउँदै भगवानले सत्यभामालाई श्रवण गराउनु भयो भन्ने प्रसङ्गका साथमा आजको प्रसङ्गवती यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत। जिह्वे पिबस्व भज सुन्दराणी गोविन्द दामोदर माधवेति। राधा दामोदर भगवान की जय। जय जय श्री राधे श्याम।